30,000 सुरु गरेको लाखौँमा पुगेको छ तपाईँहरू है। हामीले गाउँघरतिर घिरौला फालिरहन्छौँ, त्यसकै प्रोडक्ट पनि बनाउनु भएको छ। हजुर हो, यो चाहिँ हामीले चाहिँ त्यसलाई कटिङ गरेर सबै क्लिन अफ गरेर अनि यसलाई चाहिँ अलिकति मोडिफाइड गरेर बनाएको छ, सो द्याट कस्टमरहरू चाहिँ अलिकति अट्र्याक्ट होस् भनेर हाम्रो प्रडक्टको लागि। मम्मी डाडी के छ, बाहिर जाओस् छोरी अथवा यही दिगो नेपाललाई अगाडि बढोस् के भन्नुहुन्छ कि उनीहरू, किनभने यो एकदम इम्पोर्टेन्ट हुन्छ क्या बिजनेसको कुरामा। कोर्स त कहिले गर्दैन, अब एउटा राम्रो पार्ट चाहिँ के छ भने तिमीलाई के गर्न मन लाग्छ गर। जस्तो युवाहरू आजभोलि पनि धेरैजना कतिपय गेममा कतिपय होइन सोसियल मिडियामा व्यस्त हुनुहुन्छ, तपाईँ सानै उमेरदेखि होइन पैसालाई माया गर्नुहुन्छ, त्यही भएर व्यवसाय गरिराख्नु भएको छ, आफ्नो देशमा के गरौँ भनेर बसिराख्नु भएको छ, तपाईँले पैसालाई चाहिँ कसरी हेर्नुहुन्छ, कसरी बुझ्नु भएको छ, के हो तपाईँको लागि पैसा? आई थिङ्क पैसा चाहिँ धेरै इम्पोर्टेन्ट फ्याक्टर हो जस्तै लाग्छ मलाई चाहिँ, होइन अनि कसैले चाहिँ नबुझेको हुनसक्छ, कसैले चाहिँ पैसाको भ्यालु धेरै बुझेको हुनसक्छ, तर पैसा भएन भने चाहिँ धेरै फ्याक्टरमा चाहिँ इफेक्ट गर्न जान्छ कि हाम्रो जिन्दगीको, लाइक स्टार्ट होइन, स्टार्ट नगरेसम्म चाहिँ लाइक केही पनि हुँदैन कि, अनि त्यही भएर म चाहिँ स्टार्ट गर्ने प्लानिङमा छ भने स्टार्ट गरिहाल्छ भन्छु। सफलताको होइन नजिक नजिक तपाईँहरू कुदिराख्नु भएको छ, भागिराख्नु भएको छ, के रहेछ यो बिजनेसलाई अलिकति सफल बनाउनको निम्ति के रहेछ मेन की पोइन्ट चाहिँ के हुने रहेछ सबैभन्दा धेरै? वर्क, डेडिकेसन एन्ड हार्ड वर्क। अह त्यही हो, त्यति हो। हजुरको सुना, मेरो नाम चाहिँ रजनी गुरुङ हो। कसरी सुरु गर्नुभयो यो अब गाउँघरमा हामीले फालिरहेको कुराहरूलाई तपाईँहरूले एउटा बिजनेसमा कन्भर्ट गर्नु भएको छ र पैसा कमाइराख्नु भएको छ, कसरी स्टार्ट भयो यो दिगो नेपाल, यसको बारेमा थोरै बताइदिनुहोस् न। फेरि चाहिँ सो तपाईँले यहीँ देख्नुहुन्छ होइन अल्टरनेटिभ्सहरू, जस्तै यो हामीसँग प्लास्टिकको त्यो बडी स्क्रबरको साटा घिरौलाको जालोको छ होइन, अनि प्लास्टिकहरूको वुडन हेयर कम्पको साटा हामीसँग वुडन हेयर्सहरू छ। भनेपछि प्लास्टिकलाई चाहिँ सकेसम्म होइन न्यूनीकरण गर्नु पऱ्यो अथवा डिस्पोज गरेर आफूसँग भएको प्रकृति नेचरले दिएको कुरालाई तपाईँहरूले होइन उजागर गरिराख्नु भएको। यसको चाहिँ 150 हो अनि यसको चाहिँ 290, यसको 390 जाँदैन, यो त वर्षौँ ठिक छ। लाइक हाम्रो यो युज गर्ने कस्टमरहरू चाहिँ लाइक रिपिटेड कस्टमरहरू एकदमै लेट आउँछ कि, यसको ड्युरेबिलिटी धेरै अर्ग्यानिक छ, यसमा पनि अलमोस्ट तपाईँको 1.5 आवरसम्म मजाले तातेर बस्छ। अनि अझ यसको बेनिफिट चाहिँ के छ भने नर्मल हटकेसमा चाहिँ बाफेर रोटी बिग्रिन्छ भने यसमा चाहिँ त्यस्तो समस्या हुँदैन। सो लाइक केटी मान्छेहरूको चाहिँ धेरै के हुन्छ भने जुलरीहरू चाहिँ मिसप्लेस भइरहेको हुन्छ, सो यसमा राखेपछि चाहिँ लाइक हराउँदैन अनि अर्गनाइज पनि भयो। यसको कति छ मूल्य? यसको यसको 500 अनि यो सानोको चाहिँ 400 छ। ओके, अनि हामीसँग चाहिँ टी कोस्टर चाहिँ हाम्रो नर्मल्ली सेटमा बेच्छौँ कि, सो यो चाहिँ हाम्रो टी राख्ने कोस्टर भनौँ न, सेटमा चाहिँ यसरी 6 पिसेस हुन्छ अनि ऱ्यान्डमली 1-2 पिस पनि हामीले चाहिँ बेच्छौँ। हामीले गाउँघरतिर घिरौला फालिरहन्छौँ, त्यसकै प्रोडक्ट पनि बनाउनु भएको छ। हजुर हो, यो चाहिँ हामीले चाहिँ त्यसलाई कटिङ गरेर सबै क्लिन अफ गरेर अनि यसलाई चाहिँ अलिकति मोडिफाइड गरेर बनाएको छ, सो द्याट कस्टमरहरू चाहिँ अलिकति अट्र्याक्ट होस् भनेर हाम्रो प्रोडक्ट। बलियो त बलियो छ, बलियो त एकदम बलियो छ, मेरो अलमोस्ट 4 इयर भइसक्यो, अहिलेसम्म केही भएको 4 इयर पनि भएको छैन है। यो त मेसिनले बनाउने हो, यो चाहिँ ह्यान्डक्राफ्टेड नै हो, तर लास्टको जुन फिनिसिङ छ नि त्यो मात्र मसिनले टच गर्छ। कुन कुन काठ युज भएको छ हजुरको? यो चाहिँ लाखुरी हो अनि यो चाहिँ सिसौ। सिसौ, ओके। कति छ प्राइसिङ चाहिँ कस्तो छ? यो ट्राभल कमको चाहिँ 290 अनि यो ठुलो साइजहरू सबैजना 490। ओके, अरू अरू त्यो चपिङ बोर्डहरू अर्को बोर्डहरू छ? हजुर, हामीसँग चपिङ बोर्ड छ, चपिङ बोर्ड चाहिँ हाम्रो लाइक 3 भेराइटी छ भनौँ, अब यो चाहिँ स्मल भयो अनि मिडियम अनि बिग छ, अनि यो चाहिँ हाम्रो 2 वुड हुन्छ, एउटा सफ्ट वुडबाट छ अनि अर्को चाहिँ हार्ड वुडबाट बनाएको छ। त्यही हो, यति नै हो है प्रोडक्टहरू यहाँ भएको त यति, नत्र हजुरहरूको स्टोरमा त धेरै नै छ। धेरै नै छ। ओके, कतिको त्यस्तो कति हुँदो रहेछ व्यापारिक पाटोमा, त्यो कतिको अहिले कस्तो हुँदैछ भनौँ न समग्रमा? हाम्रो चाहिँ सबै कुरा ट्रान्सप्यारेन्सी नै हुन्छ अनि त्यस्तो अहिलेसम्म समस्या आएन, आई होप फ्युचरमा पनि हुँदैन। के रहेछ त्यो पार्टनरसिप टिकाउनको लागि होइन सबैभन्दा महत्त्वपूर्ण कुराहरू, सल्लाह सुझाव के दिन चाहनुहुन्छ? अब ट्रान्सप्यारेन्सी हुनु पऱ्यो फर्स्ट कुरा त, अनि अर्को भनेको चाहिँ लाइक ट्रस्ट पनि हुनुपर्छ जस्तै लाग्छ। अब उसले यो गर्ला त्यो गर्ला भनेर डाउट खालको पनि लिनु हुँदैन, अनि लाइक अब वर्किङ इन्भाइरोमेन्ट पनि डिपेन्ड हुन्छ कि, अब हामी लाइक कस्तो तरिकाले चाहिँ काम गर्दैछौँ होइन, अनि लाइक कतिको हुन्छ नि अफिसकै तरिकाले जानुपर्छ कि, लाइक अब कति
लाइक साथी हो त्यो हो भनेर त्यसरी चाहिँ छोड्नु हुँदैन. अब सबैको लागि एउटै रुल्स हुन्छ नि. हामी चाहिँ एज ए स्टाफ जसरी नै काम गर्छौँ कि हामी. अफिस गएपछि म ओनर होइन भनेर चाहिँ हामी कहिले भन्दैनौँ कि हामी वी आर देयर जस्ट हुन्छ नि इम्प्लोइज हो जसले चाहिँ दिगो नेपालमा काम गर्दैछौँ, दिगो नेपालको राम्रोको लागि काम गर्दैछौँ त्यसरी सोध्छौँ कि. सो द्याट हुन्छ नि हाम्रो स्टाफहरू पनि मोटिभेट होस् होइन. अनि अब हामी त्यहाँ गएर बोस पल्टेर बस्यो भने अथवा मेरी पार्टनरलाई पनि नराम्रो लाग्न सक्छ होइन. अनि घर परिवारबाट अगाडि बिजनेस स्टार्ट गर्न खोज्दाखेरि सल्लाह गर्दाखेरि घर परिवारबाट कतिको विश्वास थियो कि सन्तुष्टि हुनुहुन्छ है मम्मी डाडी के छ बाहिर जाओस् छोरी अथवा यही दिगो नेपाललाई अगाडि बढोस् के भन्नुहुन्छ कि उनीहरू किनभने यो एकदम इम्पोर्टेन्ट हुन्छ क्या बिजनेसको कुरामा. कहिले गर्दैन अब उनीहरू लाइक एउटा राम्रो पार्ट चाहिँ के छ भने तिमीलाई के गर्न मन लाग्छ गर लाइक 10,000 इचले इन्भेस्ट गरेर गर. 10,000 सुरु भएको थियो होइन दिगो नेपाल ओके 30,000 न फर्स्ट कुरा त हामी तिनैजना बिजनेस ब्याकग्राउन्डबाट थिएन हुन्छ नि. ट्रेनिङहरू लिएर हुन्छ नि कति ठाउँमा लडेर उठेर त्यसरी नै सिक्दै आएको हो. च्यालेन्जेस त धेरै नै थियो. हामीले सुरु गर्ने बित्तिकै कोभिड पनि सुरु भयो अनि सो हामीले अलमोस्ट लाइक त्यो कोभिडको टाइमलाई चाहिँ अझ हामीले युटिलाइज गऱ्यौँ भनौँ न रिसर्चमै रिसर्च एन्ड डेभलपमेन्टमै हामीले फोकस गऱ्यौँ. प्रडक्टको डेभलपमेन्टमै फोकस गऱ्यौँ अनि त्यसपछि अहिले लाइक हामी प्रडक्सन हुन्छ नि प्रडक्टहरूको रेडी लाइक आफूमै कन्फिडेन्ट आइसकेपछि चाहिँ हामीले चाहिँ हामी लकडाउनकै टाइममा पनि प्री अर्डरहरू लिन थाल्यौँ अनि अलिअलि खुल्न थालेपछि चाहिँ हामी ठाउँ ठाउँमा सबै लाइक डेलिभरीहरू गर्न थाल्यौँ अनि अझै अर्डरहरू लिन थाल्यौँ. भनेपछि सुरुवाती दिनहरूको सङ्घर्ष मेहनत पश्चात अहिले 30,000 सुरु गरेको लाखौँमा पुगेको छ तपाईँहरू है. अहिले साथीहरू बस्दाखेरि अब कस्तो छलफल हुन्छ? तपाईँ एक्लै भएको थियो, एक्लैको दिमागमा चल्थ्यो, अब कसरी दिगो नेपाललाई एक खालको ब्रान्डिङ बनाएर अगाडि लाने के हुन्छ? अहिले तिनजनाको दिमाग कसरी चलिरहेको छ यो दिगो नेपाल अगाडि बढाउनुलाई? सो हाम्रो चाहिँ अब विकली त मिल्दैन, मन्थली जस्तो मिटिङहरू हुन्छ. हामी प्लानिङहरू गर्छौँ, मन्थली प्लानिङहरू, नेक्स्ट मन्थ के गर्ने भनेर प्लानिङ गर्छौँ. अनि त्यसपछि लाइक अनि हामीले प्लानिङ गरेको अनुसार हुन्छ नि यो मन्थमा मिट भयो कि भएन अनि कसरी इम्प्रुभ गर्न सकिन्छ भनेर. हाम्रो मेन सोर्स अफ मार्केटिङ नै यस्तै यस्तै फार्मर्स मार्केटहरूबाट नै हो. किसानहरूसँग भेटघाटमा बिजी हुन्छ है तपाईँहरू? हजुर के छ गभर्मेन्ट सेक्टरबाट होइन कतिपय कुरा मात्रै व्यवसाय गर्नेहरूलाई त्यो सहयोग कुनै पनि छैन भन्ने खालको धेरैको सुन्छौँ हामीले. कतिको सहयोग छ? किनभने त तपाईँहरूले एउटा समाजलाई पनि एक खालको होइन इको फ्रेन्डली बनाउनुपर्छ, सकेसम्म प्लास्टिकलाई अभोइड गरौँ, नेचुरल रिसोर्सेसलाई नै युटिलाइज गरौँ भनेर जुन तरिकाले लागिराख्नु भएको छ, गभर्मेन्टको थ्रुबाट कतिको तपाईँहरूलाई सहज भइरहेको छ, साथ भइरहेको छ, मिलिरहेको छ? यस्तो छ, अब सुन्छौँ होइन अरूबाट गभर्मेन्टले यो फेसिलिटीहरू यो ल्याइदिएको छ. अझ वुमेन एन्टरप्रेन्योरहरूलाई भनौँ न, हामी त अझ वुमेन हो कि तिनैजना. अनि तर पनि जब हामी त्यो डिपार्टमेन्टमा जान्छौँ अनि सोध्छौँ अनि उहाँहरूलाई थाहा हुन्न कि हामीलाई त थाहै छैन यस्तो छँदै छैन, सबैलाई यसरी चार्ज गरिरह. सो त्यस ट्रान्सप्यारेन्सी छैन गभर्मेन्टको त्यो सिस्टम होइन. अब लाइक फेसिलिटीहरू लाइक स्टार्टअप हरूको लागि भनेर धेरै फेसिलिटीहरू पोलिसिजहरू त ल्याइदिन्छ होइन. अनि हामीलाई पनि कतिले इन्फर्म गर्छ अनि तर त्यो कन्सर्न डिपार्टमेन्टमा जाँदाखेरि लाइक थाहै छैन खालको कुरा गर्नुहुन्छ कि. अनि अब त्यसको भित्र इस्यु चाहिँ के हो भनेर त हामीलाई पनि थाहा होइन. अनि अहिलेसम्म चाहिँ आफ्नै बलमा गरेको हो हामीले, लाइक गभर्मेन्टबाट कुनै पनि सपोर्ट छैन. हसल गरिराख्नु भएको छ होइन, मेहनत गरिराख्नु भएको छ. तपाईँ जस्तै युवाहरू, हामी जस्तो युवाहरू आजभोलि पनि धेरैजना कतिपय गेममा कतिपय होइन सोसल मिडियामा व्यस्त हुनुहुन्छ, गर्न खोजिराख्दाखेरि पनि त्यो ट्र्यापमा परिसकेको हुन्छ, गर्न सकिरहेको हुन्न, कतिसँग पैसा हुँदैन. अब तपाईँहरूले चाहिँ पैसै नहुँदा नहुँदा पनि पकेट खर्च जम्मा गरेर 10,000 सुरु गर्नुभएको थियो होइन. के सल्लाह सुझाव दिन चाहनुहुन्छ जति पनि युवाहरूले हेरिराख्नु भएको छ अथवा जो चाहिँ म यो बिजनेस गर्न खोजिरहेको छु भन्नेहरूलाई चाहिँ के छ तपाईँको तर्फबाट टिप्स, सल्लाह सुझाव जे भने? यस्तो लाइक कति युथहरूले चाहिँ
बिजनेस गर्नलाई चाहिँ म चाहिँ रेडी छैन खालको कुरा गरेर हुन्छ नि, पैसा छैन, बिजनेस आइडिया छैन, अनि त्यसपछि रिसर्च पुगेको छैन, त्यसरी चाहिँ लाइक आफ्नो हुन्छ नि अलिकति प्रोकास्टिनेट गरिरहेको हुन्छ, प्रब्लम्स मात्रै हेर्छ उनीहरूले, प्रब्लम्स पनि हेर्छ, अनि त्यसपछि अब भोलि गर्छु भोलि गर्छु लाइक अलिकति भोलिवादी पनि गरिरहन्छ. अनि तर त्यस्तो चाहिँ नगर्दै बेटर हुन्छ, किनभने हामीले पनि सुरु गर्दाखेरि भोलि बात गरेको भए आजसम्म यहाँ आइँदैन थियो, अनि हामीले चाहिँ गर्ने भने चाहिँ लन त गरिदिउँ न भनेर हामीले जुन दिनदेखि आइडिया सोच्यौँ त्यही दिनदेखि नै रिसर्च गरेर हुन्छ नि लाइक जे जे हुन्छ हुन्छ नि ड्याङ ड्याङ गर्न थालेको थियो कि, अनि लाइक कति कति आइडिया फेल भयो, कति ठाउँमा पैसाहरू वेस्ट गयो यतिकै होइन, तर सुरु गरेपछि हुन्छ नि गर्दै जाँदाखेरि आफ्नो आइडिया चाहिँ सेभ हुँदै जान्छ, सेभमा आउँछ रहेछ, अनि सो द्याट धेरै आइडियाहरू पनि आउँछ, अनि त्यतिकै नेटवर्किङहरू पनि बढ्दै जान्छ कि. सो अन्टिल यु डोन्ट स्टार्ट होइन, स्टार्ट नगरेसम्म चाहिँ लाइक केही पनि हुँदैन कि, अनि त्यही भएर म चाहिँ स्टार्ट गर्ने प्लानिङमा छ भने स्टार्ट गरिहाल भन्छु. असफलताको होइन नजिक नजिक तपाईँहरू कुदिराख्नु भएको छ, भागिराख्नु भएको छ, के रहेछ यो बिजनेसलाई अलिकति सफल बनाउनको निम्ति के रहेछ मेन की पोइन्ट चाहिँ के हुने रहेछ सबैभन्दा धेरै? वर्क, डेडिकेसन एन्ड हार्ड वर्क. त्यही हो, त्यति हो. अब तपाईँ सानै उमेरदेखि होइन पैसालाई माया गर्नुहुन्छ, त्यही भएर व्यवसाय गरिराख्नु भएको छ, आफ्नो देशमा के गरौँ भनेर बसिराख्नु भएको छ. तपाईँले पैसालाई चाहिँ कसरी हेर्नुहुन्छ, कसरी बुझ्नु भएको छ, के हो तपाईँको लागि पैसा? आई थिङ्क पैसा चाहिँ धेरै इम्पोर्टेन्ट फ्याक्टर हो जस्तै लाग्छ मलाई चाहिँ होइन, अनि कसैले चाहिँ नबुझेको हुनसक्छ, कसैले चाहिँ पैसाको भ्यालु धेरै बुझेको हुनसक्छ, तर पैसा भएन भने चाहिँ धेरै फ्याक्टरमा चाहिँ इफेक्ट गर्न जान्छ कि हाम्रो जिन्दगीको. लाइक पैसा भएन भने हामीले हाम्रो खाना हेल्दी खाना खान पाउँदैन, अनि हेल्दी लाइफ स्टाइल हुँदैन, अनि हाम्रो एजुकेसन राम्रो पाउन सक्दैन हामीले होइन, अनि राम्रो लाउन पाउँदैन, अनि लाइक यो त हाम्रो पर्सनल उसमा भयो, अनि त्यो हुनुको साथसाथै हाम्रो कन्ट्रीकै इकोनोमिक फ्याक्टरहरूमा चाहिँ असर पार्न जान्छ, त्यही भएर मनी चाहिँ एकदमै इम्पोर्टेन्ट लाग्छ मलाई चाहिँ. के भन्न चाहनुहुन्छ अन्तिममा छौँ हामी होइन, धेरै कुराहरू भन्नुभएको छ, मैले कतिपय कुराहरू सोध्न छुट्याएको होला, तपाईँलाई भन्न मन लागेको होला, के छ अन्तिममा के भन्न चाहनुहुन्छ सबैजना जति पनि भिडियो हेरिराख्नु भएको छ, र दिगो नेपाललाई कसरी कन्ट्याक्ट गर्ने यदि उहाँहरूले सामान किन्न चाह्यो भने? अब अफलाइन त होइन तपाईँहरूको एक्जिबिसनमा जहाँ अहिले दरबारमा भइरहेको छ होइन, त्यहाँ पनि आउन सक्नुहुन्छ, यदि अनलाइनमा कसरी तपाईँहरूलाई कन्ट्याक्ट गर्ने? सो अब हामी चाहिँ धेरै फार्मर्स मार्केटहरूमा हुन्छ, अब स्याटरडे फार्मर्स मार्केट यही ओरेन्ज क्याफे दरबारमा भएको क्याफेमा आउँदा हुन्छ एभ्री स्याटरडे. हामी चाहिँ यहाँ 6 बजेदेखि 12 बजेसम्म हुन्छ, अनि स्याटरडे नै हामी यता लबिन मल ललितपुरमा पनि हुन्छ, लबिन मलमा चाहिँ हामी 10 बजेदेखि 4 बजेसम्म हुन्छ. अनि अर्को भनेको चाहिँ हाम्रो भर्खरै हामीले भनीमण्डलमा चाहिँ आउटलेट खोलेको छ, त्यो चाहिँ रामबाल महल नजिकै छ, अनि त्यता आउँदा पनि हुन्छ, हामीलाई भिजिट गर्न चाहनुहुन्छ भनेको चाहिँ हाम्रो चाहिँ मेन चाहिँ अब अनलाइन प्लेटफर्म भएको हुनाले हाम्रो इन्स्टाग्राममा DEEGO दिगो नेपाल भन्ने चाहिँ त्यो सर्च गरेर त्यताबाट अर्डर गर्दा नि हुन्छ. हुन्छ, एकदम महत्त्वपूर्ण समय र जानकारी दिनुभयो, धेरै धेरै धन्यवाद. हस्, थ्याङ्क यू सो मच.